Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मलाई चाहिँ ल्यापटप चाहिँ चाहिरहेको थियो हैन गेमिङ प्लस भिडियो एडिटिङको लागि. सो मैले चाहिँ इन्टरनेटमा ल्यापटपहरुको हैन हेरिरहेको थिएँ. त्यसमा चाहिँ मलाई चाहिँ एउटा ल्यापटप मलाई चाहिँ मन पर्यो, त्यसको फिचर्सहरु मन पर्यो चाहिँ आज मैले चाहिँ तपाईको हेर्न सक्नुहुन्छ हैन मेरो अगाडि तपाईको एसरको चाहिँ नाइट्रो 5 Ryzen 7 भन्ने चाहिँ मैले ल्यापटप चाहिँ पर्चेस गरेको छु हैन. यसको अब तपाईले फिचर्सको कुरा गर्नु परेमा चाहिँ यसको अब तपाईको सीपीयू चाहिँ 8 कोर हो हैन अनि यसको र्याम चाहिँ तपाईको 8GB हो अनि एसएसडी फेरि 512GB हो. सो अब के कस्तो रहेछ हैन. सो है अरुहरु फिचर्स मैले यो भिडियो अगाडि भन्ने वाला छु. सो धेरै ढिलो नगरिकन लेट्स अनबक्स इट. सो लेट्स स्टार्ट इट. तपाईको प्याक यो तपाईको बक्स देखाउने वाला छु. तपाईले यहाँ हेर्न सक्नुहुन्छ हैन एसर भनेर यहाँ लेखेको छ. यहाँ नाइट्रो 5 भनेर तपाईले हेर्न सक्नुहुन्छ है यहाँ. अनि यसको अब तपाईले पछाडी पनि यहाँ हेर्न सक्नुहुन्छ. पछाडी चाहिँ यस्तो छ हैन तपाईको एसर भन्ने यहाँ पनि लेखेको छ. अनि यो तपाईले ल हैन यसलाई अब खोल्दिहालौँ हैन. यसको मलाई मेन कुरा राम्रो लागेको पनि यसको प्याकेजिङ हो. एकदम राम्रो तरिकाले चाहिँ हैन सेफ्टी तरिकाले चाहिँ प्याकेजिङ चाहिँ यो गरेको छ. यसलाई खोलेर अब अनबक्स गर्दिहालौँ. हाम्रो ल्यापटप चाहिँ यहाँ छ. यसलाई चाहिँ तल राखेर मैले यसलाई अनबक्स गर्छु. सो के छ हाम्रो चाहिँ सरी अरु के छ हाम्रो चाहिँ यहाँभित्र यो चाहिँ आउने चार्जर होला यो चाहिँ ल्यापटपको चाहिँ. यसलाई चाहिँ म एकछिन साइडमा राख्नेवाला छु. सो अब फर्स्ट अफ अल हैन तपाईले यसलाई पनि थोरै साइडमा राखौँ. अब यो तपाईको सबै यो कसरी युज गर्ने तपाईको मेनुअलहरु छ यहाँ तपाईको हैन यो हेर्न सक्नुहुन्छ हैन. यो चाहिँ अहिले हाम्रो लागि त्यस्तो के काम छैन. यसलाई चाहिँ साइडमा राखौँ है के कस्तो छ. अब तपाईले हेर्न सक्नुहुन्छ है. अब यहाँ ल्यापटप तपाईले हेर्न सक्नुहुन्छ एकदम राम्रोसँग प्याकेजिङ गरेर आएको छ. यु क्यान सी हैन यस्तो छ तपाईको चाहिँ हैन ओभरअल हेर्नु परेमा चाहिँ हैन बाहिरबाट चाहिँ यो प्याक भएको चाहिँ अब यसलाई म हैन अब यसलाई यो निकाल्ने वाला छु. सो यो चाहिँ तपाईको अब खोल्ने चाहिँ सायद यो चाहिँ तपाईले यस्तो तान्नु पर्छ है. तपाईले चाहिँ यसरी चाहिँ यो आउँछ है तपाईले यताबाट पनि साइडमा राख्नु. सो राम्रोसँग प्याकेजिङ भएर आएको छ. यो चाहिँ माथिकै भएको होइन. सो यसलाई पनि म अब अनबक्स गर्नेवाला छु. यसलाई म साइडमा राख्नेवाला छु. सो तपाईले हेर्न सक्नुहुन्छ हैन जो फाइनली हाम्रो ल्यापटप चाहिँ यहाँ अगाडि छ. सो यस्तो तपाईले यो चाहिँ लुक्समा चाहिँ यस्तो देखाउन म देखाउन क्यामेरामा पनि देखाउन चाहन्छु हैन. तपाईको चाहिँ यसो उठाएर पनि है तपाईले हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो ल्यापटप चाहिँ हैन एकदम तपाईको. यसलाई म एकचोटि चाहिँ खोलेर पनि हेर्छु हैन. तपाईले यस्तो पनि राखेको रहेछ हैन यहाँ. यसलाई म साइडमा राख्नेवाला छु. सो फाइनली हैन तपाईले हेर्न सक्नुहुन्छ यो ल्यापटप हाम्रो चाहिँ एसरको है नाइट्रो 5 Ryzen 7 को ल्यापटप तपाईले यहाँ हेर्न सक्नुहुन्छ. यस्तो छ तपाईको लुक्समा हेर्न सक्नुभछ हैन. एकदम राम्रोसँग एकदम डिजाइन पनि गरेको छ हैन. एकदम स्मुथ एकदम लाइट डिजाइन एकदम तपाईले हेर्न सक्नुहुन्छ. किबोर्ड पनि अनि यसको तपाईको मेनली यो भनेको तपाईको गेमिङ ल्यापटप हो. तपाईले यो की यो जुन यो तपाईको देख्नु भएको छ यो किबोर्डमा पनि तपाईको लाइट कस्तो राम्रो चाहिँ कलरफुल अहिले तपाईको 4-5 कलर भएको लाइट चाहिँ बोल्छ. सो यस्तो छ तपाईको लुक्स वाइज यो ल्यापटप तपाईले हेर्न सक्नुहुन्छ हैन. यसलाई म यसो देखाउनेवाला पनि छु हाम्रो चाहिँ भ्युअर्सहरुले हैन. अनि यसको अब कुरा गर्नु परेमा चाहिँ यतापट्टि तपाईको दुईटा चाहिँ USB पोर्ट चाहिँ तपाईले देख्न सक्नुहुन्छ है. दुईटा चाहिँ USB पोर्ट छ. अनि यहाँ तपाईको इयरफोनको या हेडफोनको लागि भइहाल्यो. अनि यसको तपाईको अब साइडमा कुरा गर्नु परेमा चाहिँ है साइडमा तपाईको HDMI पोर्टहरु छ हैन यतापट्टि. अब यसलाई म एकचोटि चाहिँ ओपन पनि गरेर देखाउँछु हैन तपाईलाई चाहिँ. अनि तपाईको यहाँ अब नर्मली फिचर्सहरु के छ हैन यो पनि लेखेको छ हैन. यसमा म तपाईलाई ओपन पनि गरेर देखाउनेवाला छु. सो यसको चाहिँ तपाईले हेर्न सक्नुहुन्छ नि अलि चाहिँ देखिसकिने यो क्यामेरामा हैन. यो तपाईको अझै यो तपाईको नाइटमा चाहिँ अलि डार्कमा चाहिँ अझै कस्तो राम्रो कलरफुल देखिन्छ यो है. अहिले चाहिँ धेरै तपाईको यो डे भएर पनि लाइट चाहिँ आइरहेको नि त बाहिरबाट. त्यसले गर्दा चाहिँ त्यो सकेसम्म चाहिँ यो देखाएको छ. तपाईको ओपन पनि म यसलाई गरेर देखाउनेवाला छु. लाइट चाहिँ परेछ हैन तपाईको कस्तो राम्रो पनि देखाउनेवाला छ. हाम्रो ओपन भइसकेछ एसर भनेर तपाईको यहाँ देखाएको छ हैन. तपाईको ब्याट्री इज रनिङ लो
ओके क्लोज हेर्न सक्नुहुन्छ तपाईँले यहाँ राइजन भन्ने यहाँ 500 सिरिजको यहाँ चाहिँ तपाईँले यहाँ 7 भनेर लेखाएको छ जुन मैले तपाईँलाई भनिसकेको छु अनि यहाँ आरटिएक्स तपाईँको अनि यता तपाईँले यहाँ चाहिँ यसको फिचर्सहरू देखाएको छ होइन यो तपाईँको ल्यापटप चाहिँ तपाईँले हेरिसक्नु भएको छ होइन अनि अब यसको एक्चुअली चाहिँ फिचर्सको बारेमा कुरा गर्नु परेमा होइन यो चाहिँ तपाईँको यसको प्रोसेसिङ स्पिड तपाईँको सिपियु चाहिँ 8 कोर हो होइन अनि तपाईँको यस्तै अब ऱ्यामको कुरा गर्नु परेमा यो एसरको चाहिँ तपाईँको नाइट्रो 5 राइजन 7 को ऱ्याम चाहिँ तपाईँले 8 GB हो यसको ऱ्याम चाहिँ अनि तपाईँको एसएसडीको कुरा स्टोरेजको कुरा गर्नुहुन्छ भने पर होइन तपाईँको यसको स्टोरेज चाहिँ 512 GB हो होइन मेनली भनेको तपाईँको यो ल्यापटप चाहिँ यो चाहिँ बेस्ट हुने भनेको गेमिङको लागि होइन दिस ल्यापटप इज फर गेमिङ अनि यो ल्यापटप तपाईँको वान अफ दि बेस्ट होइन गेमिङको लागि एकदम तपाईँको प्रोसेसिङ स्पिडहरूदेखि लिएर तपाईँको एकदम राम्रो स्मुथ तरिकाले यसमा हुन्छ होइन अनि त्यही हो अब यसको अब प्राइसको कुरा गर्नु परेमा चाहिँ अब यो ल्यापटपलाई चाहिँ मैले अब बाहिर अब तपाईँको इन्टरनेटमाहरू हेर्दाखेरि यसको प्राइसको लिस्टिङ तपाईँको अब 160 165 170सम्म पनि तपाईँको चाहिँ यसको प्राइस लिस्ट गराएको छ तर यो तपाईँले अब बाहिर गएर किन्नुहुन्छ भनेपछि चाहिँ होइन तपाईँले चाहिँ मिलाएर बार्गेनिङ गरेर चाहिँ यसलाई यो ल्यापटपलाई चाहिँ तपाईँको अब 154सम्म चाहिँ तपाईँले मिलाएर चाहिँ लिन सक्नुहुन्छ होइन यसको म तपाईँलाई चार्जर पनि देखाउनेवाला छु हामीसँग चार्जर चाहिँ यसको होइन यो हामीसँग यो ल्यापटपसँग चाहिँ यो साइड गर्नेवाला छु है सो तपाईँको चार्जर यसको यो हो है तपाईँले हेर्न सक्नुहुन्छ सो हियर इट इज यो चार्जर साइडबाट राख्नु है मैले निकालेर पनि तपाईँको चाहिँ यो प्लग चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन यसको अब you can see है यो चाहिँ हाम्रो यो ल्यापटपको है हाम्रो पोर्टेबल चार्जर होइन तपाईँको यो चाहिँ एकदम लाइट वेट छ त्यति भारी पनि छैन यो चार्जर चाहिँ तपाईँले चाहिँ हेर्नु भएमा होइन एकदम तपाईँको ऱ्याक्टिकन सेपमा एकदम राम्रो तरिकामा छ यो ल्यापटपको चाहिँ चार्जर तपाईँको होइन पातलो पनि होइन त्यस्तो हेभी पनि छैन अनि तपाईँले चाहिँ त्यस्तो अब तपाईँको यो साइजमा पनि बिग पनि छैन होइन पातलो जता पनि तपाईँले चाहिँ एडजस्ट हुने यो चार्जर चाहिँ अब प्लगको कुरा भइसक्यो अनि हामी चाहिँ आज मसँग चाहिँ मैले माउस पनि यो चाहिँ आएको थियो है यसमा चाहिँ तपाईँको माउस वायरलेस माउस पनि तपाईँलाई म एक्चुअली यो भिडियोमा देखाउनेवाला छु है सो यसलाई एकछिन साइडमा राखौँ सो माउस चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ सो यो अब तपाईँको माउस भइहाल्यो होइन यो वायरलेस हो यो माउस चाहिँ अब तपाईँको यो ओभरअल अब यो ल्यापटपको कुरा गर्नु परेमा चाहिँ होइन मैले यसलाई रेटिङ दिनु परेमा चाहिँ मैले यसलाई चाहिँ 5 आउट अफ 5 चाहिँ मलाई रेटिङ दिन्छु किनभने चाहिँ यो एउटा वान अफ दि बेस्ट ल्यापटप होइन गेमिङको लागि मेनली गेमिङको लागि होइन नट गेमिङ मात्र अरू पनि तपाईँको एडिटिङको लागि पनि तपाईँको एकदम राम्रोसँग तपाईँले जे पनि गर्नुहुन्छ भने एकदम स्मुथ तरिकाले तपाईँको क्र्यास नभइकन तपाईँको ह्याङहरू केही नभइकन राम्रो तरिकाले चाहिँ फङ्सनिङ यसको हुन्छ होइन सो आजको लागि यति नै होइन सो मैले भिडियोमा भनिरहेको छु होइन तपाईँलाई यदि कुनै प्रोडक्टको रिभ्यू चाहिएको छ भने तपाईँले चाहिँ प्रोडक्टको नाम चाहिँ तपाईँले चाहिँ तल कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुन्छ हामीले चाहिँ कमेन्टहरू पढिरहेको पनि हुन्छौँ त्यही अनुसार चाहिँ हामी अपकमिङ रिभ्यूको भिडियोहरू अनबक्सिङको भिडियोहरू लिएर आइरहेको छौँ सो मिट यु नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो टिल द्याट स्टे सेफ